संसारमा विभिन्न प्रकारका प्राणीहरू रहेका छन्। कतिपय प्राणीहरूको संख्या धेरै रहेको छ त कतिपय प्राणीहरूको संख्या थोरै रहेको छ, या भनौं लोप हुने अवस्थामा पुगिसकेका छन्। कतिपय प्राणीहरू भने लोप नै भइसके। यसरी विभिन्न प्रकारका जनावरहरूको संख्या दिन प्रतिदिन घटिरहेको छ। यसरी जनावरहरूको संख्या घट्नुमा तिनीहरूका शरीरमा भएका अङ्गहरूको बेचबिखन र वन जंगलको विनाशको प्रमुख कारण हो। हाम्रो देश नेपालमा पनि विभिन्न जनावरहरू लोप हुने अवस्थामा पुगिसकेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका लोप हुन लागेका 10 जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, रातो भालु। रातो भालु पनि लोप हुन लागेको जनावर हो। यस जनावरको संख्या एकदमै कम रहेको छ। गैर कानुनी रूपमा गरिने चोरी सिकारी र वन जंगलको व्यापक विनाशको कारणले यो लोप हुने अवस्थामा पुगेको हो। नम्बर 2, खैरो स्याल। खैरो स्याल नेपालको पहाडी तथा हिमाली भेगमा पाइन्छ। यसको छालाको अवैधानिक व्यापारका कारण र वन जंगलको विनाशका कारण यो दिन प्रतिदिन लोप हुने अवस्थामा पुगिसकेको छ। नम्बर 3, कस्तुरी मृग। कस्तुरी मृग पनि लोप हुने अवस्थामा पुगेको जनावर हो। यस जनावरबाट एक विशेष प्रकारको गन्ध आउँछ। त्यसको प्रयोग विभिन्न परफ्युमहरू बनाउनको लागि प्रयोग गरिन्छ। त्यसै कारणले गर्दा यो जनावरको दिन प्रतिदिन चोरी सिकारी भइराखेको छ। त्यसै कारणले यो जनावर लोप हुने अवस्थामा पुगेको हो। नम्बर 4, एकसिङे गैंडा। एकसिङे गैंडा लोप हुन लागेको जनावर मध्ये एक जनावर हो। एकसिङे गैंडाको जनसङ्ख्या विश्वमा नै 2000 भन्दा कम रहेको छ भने नेपालको चितवन राष्ट्रिय निकुञ्जमा 600 भन्दा बढीको संख्यामा एकसिङे गैंडा रहेको छ। विशेष गरेर एकसिङे गैंडाको खाग महँगो भएको कारणले गर्दाखेरि यसको चोरी सिकारी दिन प्रतिदिन हुने गरेको छ। त्यसै कारणले गर्दा यसको जनसङ्ख्या एकदमै कम छ र यो लोप हुने अवस्थामा पुगिसकेको छ। नम्बर 5, बेङ्गल टाइगर। बेङ्गल टाइगर पनि लोप हुने अवस्थामा पुगेको जनावर हो। यिनीहरूको संख्या पनि दिन प्रतिदिन घटिरहेको छ। यसरी यिनीहरूको संख्या दिन प्रतिदिन घट्नुमा वन जङ्गलको तीव्र विनाश र यिनीहरूको चोरी सिकारी नै हो। हाल नेपालमा बेङ्गल टाइगरको संख्या 235 रहेको छ। बेङ्गल टाइगर चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जका अलावा देशका विभिन्न भागहरूमा पाइन्छ। नम्बर 6, एसियन हात्ती। एसियन हात्ती पनि लोप हुने अवस्थामा पुगेको विशालकाय जनावर हो। एसियन हात्तीहरूको संख्या नेपालमा 100 देखि 200 को हाराहारीमा रहेको अनुमान गरिन्छ। तराईका विभिन्न जङ्गलहरूमा एसियन हात्तीको बसोबास रहेको छ। एसियन हात्ती पनि लोप हुने अवस्थामा पुगिसकेको छ। यसरी यसको लोप हुनुको प्रमुख कारण भनेको वन जङ्गलको विनाश र चरण क्षेत्रको अभावको कारणले गर्दा यो लोप हुने अवस्थामा पुगेको हो। नम्बर 7, घडियाल। घडियाल पनि लोप हुने अवस्थामा पुगेको एक जनावर हो। घडियालहरूको संख्या पनि एकदमै कम रहेको पाइन्छ। यसरी यिनीहरूको संख्या घट्नुमा पानीमा हुने प्रदूषण प्रमुख कारण हो। नम्बर 8, सालक। सालक पनि लोप हुने अवस्थामा पुगेको एक प्रजातिको जनावर हो। यिनीहरूको संख्या दिन प्रतिदिन घटिरहेको छ। सालकको खबटाको गैर कानुनी व्यापारको कारणले गर्दा यो लोप हुने अवस्थामा पुगेको हो। नम्बर 9, रेड पाण्डा। रेड पाण्डा अथवा रातो पाण्डा पनि भनिने यो जनावर पनि लोप हुने अवस्थामा पुगेको जनावर हो। यो जनावरको शरीरमा बाक्लो भुत्ला हुन्छ। त्यसैले यो जनावरलाई छालाको र भुत्लाको लागि शिकार गरिन्छ। यसरी गरिने गैर कानुनी शिकारको कारणले गर्दाखेरि यो जनावरको संख्या पनि दिन प्रतिदिन घटिरहेको छ। नम्बर 10, हिउँचितुवा। हिउँचितुवा नेपालको हिमाली तथा पहाडी भेगमा पाइन्छ। यो जनावर पनि दिन प्रतिदिन लोप हुने अवस्थामा पुगिसकेको छ। यसको जनसङ्ख्या दिन प्रतिदिन घट्नुको प्रमुख कारण भनेको गैर कानुनी रूपमा गरिने यसको शिकार नै हो। साथी हो, यी थिए लोप हुन लागेका 10 प्रजातिका जनावरहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, नमस्ते।